छ है। पहिलो इक्वेसन भनेको त्यो न्युटन्सको सेकेन्ड ल, जसमा F इक्वल्स टु ma भनेर दिएको छ। मैले तिमीलाई पहिला पनि भनेको थिएँ यो जुन बचेको याद छ त्यो याद भनेको कस्तो हो त भन्दाखेरिमा यो चाहिँ फोर्स कम्बाइन्ड फोर्स हो, जहाँ चाहिँ एक्सटर्नल पनि हुन्छ प्लस इन्टर्नल फोर्स पनि हुन्छ है। अब मैले तिमीलाई पहिला पनि भनेको थिएँ यो फोर्समा एक्सटर्नल फोर्स चाहिँ इन्क्लुड हुन्छ, इन्टर्नल फोर्स चाहिँ हुँदैन भनेर, किनभने एउटा रिजिड बडी भन्ने बित्तिकै त्यहाँ के हुन्छ एन नम्बर अफ पार्टिकल्सहरू हुन्छन्, एकले अर्कोलाई फोर्स दिने भएको कारणले गर्दाखेरिमा त्यो पार्टिकल बिच लाग्ने फोर्सहरूलाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरिमा इक्वल एन्ड अपोजिट हुने होइन, ठ्याक्कै एक्ज्याक्टली इक्वल त हुँदैनन्, तर एज अ होल हामीले चाहिँ होल सिस्टमलाई कन्सिडर गर्ने भने चाहिँ इन्टर्नल फोर्सलाई चाहिँ हामीले के गरिन्छौँ नेग्लेक्ट गराएर अर्को जुन फोर्स बच्छ त्यो फोर्स चाहिँ एक्सटर्नल फोर्स भयो है। जुन F इक्वल्स टु ma छ है, m भनेको मास अफ भ्यालु, मास अफ रिजिड बडी, एक्सेलरेसन जेनरली हामीले के गर्छ भन्दामा कुनै पनि बडीलाई एनालाइसिस गर्ने भने जेनरली यसको चाहिँ मास सेन्टरलाई चाहिँ हामीले एनालाइसिस गर्छौँ है। त्यो कुरा भयो। एउटा इक्वेसन चाहिँ हामीले न्युटन सेकेन्ड लबाट आएको F इक्वल्स टु ma हो, जसमा हामीले के भन्छौँ भने यो F भनेको एक्सटर्नल फोर्स भयो, एक्सटर्नल फोर्सको कारणले गर्दाखेरिमा डेभलप हुने यो चाहिँ बडीमा डेभलप हुने फोर्स जुन चाहिँ F इक्वल्स टु ma भनेपछि F एक्सटर्नल फोर्स हो, त्यो चाहिँ इफेक्टिभ फोर्स हो है। त्यो पछि हामी फेरि डिस्कस गर्छौँ। एउटा चाहिँ इक्वेसन अफ मोसन एउटा F इक्वल्स टु ma भयो है। अर्को भनेको चाहिँ के हो भन्दाखेरिमा अर्को इक्वेसन चाहिँ यो है, यो तिमीलाई मैले पहिला नि पढाइसकेको छु च्याप्टर 3 मा पनि हैन। यो चाहिँ मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु एस डट हो है, यो माथि चाहिँ डट छ यसको रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम चाहिँ यो इक्वेसन हामीले पहिला डेभलप गरेको छौँ च्याप्टर 3 मा हामीले डेभलप गरेका छौँ। त्यही इक्वेसनलाई चाहिँ हामीले यहाँ ब्रिफिङ गरेर राखेको है। इक्वेसन अफ मोसन भनेर अब तिमीलाई इक्वेसन अफ मोसन अफ प्लेन मोसन अफ रिजिड बडी भने दुईटा हुँदो रहेछ जेनरली, एउटा F इक्वल्स टु ma है जुन चाहिँ फोर्स भयो एलोङ एक्स हुन सक्छ एलोङ वाइ हुन सक्छ, अर्को भनेको चाहिँ मोमेन्टम फोर्स फेरि मोमेन्टम है, दुईटा खालको हुँदो रहेछ ठिक छ। अब यहाँनिर तिमीलाई अर्को एउटा चाहिँ सर्ट टपिक एङ्गुलर मोमेन्टम अफ रिजिड बडी इन प्लेन मोसन, एउटा लिनियर मोमेन्टम भयो अर्को एङ्गुलर मोमेन्टम है। अब रिजिड बडीको एङ्गुलर मोमेन्टमलाई पनि एउटा डिस्क्राइब गरौँ, किनभने हामीले माथि लेखेका छौँ मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु के रहेछ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेपछि अब एङ्गुलर मोमेन्टमको एउटा रिलेसन यहाँनिर हामीले डेभलप गर्न सक्छौँ है, एनालाइसिस गर्न सक्छौँ। यो फिगरबाट हेऱ्यो भने यहाँनिर हेर है, यो बिचमा एउटा पी छ, यहाँ पार्टिकल पी हो, एउटा रिजिड बडी छ है, रिजिड बडीको मास सेन्टर जी भयो र त्यो पार्टिकल त्यो रिजिड बडीको एउटा कुनै पोइन्ट कुनै एउटा पार्टिकल भनौँ न हाइट पार्टिकललाई चाहिँ हामीले एउटा कन्सिडर गर्छौँ र यसको मोसनलाई हामी एनालाइसिस गर्छौँ है। त्यो गर्दाखेरिमा यो जुन छ डेएलएम भिआई भनेको यो चाहिँ यसको लिनियर मोमेन्टम भयो है। एङ्गुलर मोमेन्टमलाई के भन्छौँ मोमेन्ट अफ मोमेन्टम पनि भन्छौँ है। यहाँनिर छ हेर त एच भनेको भइहाल्यो होइन, एङ्गुलर मोमेन्टम भयो, यहाँ छ तिम्रो यो चाहिँ पोजिसन है, पोजिसन अफ हाइट पार्टिकल इन्टु लिनियर मोमेन्टम है। मोमेन्ट अफ मोमेन्टम अर्थात् त्यो होल टोटललाई रिड गर्ने भने एङ्गुलर मोमेन्टम पनि भनिन्छ है। त्यो अनुसार अब मैले तलपट्टि यसको चाहिँ रिलेसन डेभलप गर्न खोजिरहेको छु। यहाँनिर हेर पी इक्वल्स टु ओमेगा क्रस आर हो है, पी इज इक्वल्स टु आर ओमेगा अथवा ओमेगा क्रस आर जुन यहाँ तलपट्टि छ पीलाई चाहिँ हामीले रिप्लेस गरायौँ पी इक्वल्स टु आर ओमेगाले होइन। त्यो रिप्लेस गर्दाखेरिमा एउटा इक्वेसन भन्छ डेलएम आर स्क्वायर है, ओमेगा कन्स्ट्यान्ट मैले बाहिर निकालिदिएको छु, डेलएम आर स्क्वायर गर्दाखेरिमा अर्को हामीले पढेको छ मोमेन्ट अफ इनर्सिया आई इक्वल्स टु एमआर स्क्वायर भनेर लिन मिल्छ। त्यो अनुसार के हो भन्दाखेरिमा एङ्गुलर मोमेन्टम चाहिँ केसँग बराबर हुँदो रहेछ भन्दाखेरिमा प्रोडक्ट अफ मोमेन्ट अफ इनर्सिया एन्ड एङ्गुलर भेलोसिटीसँग बराबर हुँदो रहेछ। तर हामीलाई त यो इक्वेसन चाहिएको त होइन, हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरिमा मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेपछि रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भन्दाखेरि कति हुन्छ त, त्यसको लागि हामीले फर्दर के गर्छौँ त भन्दाखेरिमा यसलाई डिफ्रेन्सिएट गरिदिन्छौँ, इक्वेसन 2 लाई चाहिँ डिफ्रेन्सिएट गरिदिन्छौँ है। डिफ्रेन्सिएट गर्दाखेरिमा के भयो भन्दाखेरिमा आई भनेको मोमेन्ट अफ इनर्सिया जुन चाहिँ कन्स्ट्यान्ट भयो, तर एङ्गुलर भेलोसिटी चाहिँ के हुन्छ एङ्गुलर एक्सेलरेसनमा डिफ्रेन्सिएट गरेर चाहिँ यसमा जान्छ है। यहाँबाट के पत्ता लाग्यो भन्दाखेरिमा रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम चाहिँ केसँग बराबर रहेछ भन्दामा कपल अफ मोमेन्ट आई अल्फासँग बराबर हुँदो रहेछ भनेर एउटा डेभलप गरियो। यो किन गरिरहेको छौँ भन्दाखेरिमा हामीले अघि पनि भनेको छौँ हाम्रो रिजिड बडी है, रिजिड बडीको मोसन चाहिँ के भन्छ भन्दामा ट्रान्सलेसन पनि हुनसक्छ रोटेसनल पनि हुनसक्छ है। ट्रान्सलेसनल मोसन भनेको कस्तो भन्दाखेरि अस्ति हामीले भन्यौँ तिमीहरूलाई चाहिँ कुनै पनि पार्टिकल मुभ हुन्छ भने एउटा पार्टिकल फलो गरेको पाथमा अर्को पार्टिकल पनि
फलो गर्दै जाने, प्यारलली फलो हुँदै जान्छ। रोटेसनल मोसन भनेपछि एउटा के हुन्छ, कन्सेन्ट्रिक सर्कलमा रोटेट हुने, अर्थात् कुनै पनि एउटा फिक्स पोइन्टको अबाउटमा चाहिँ रोटेट हुन्छ। त्यसैले एफ एउटा चाहिँ के हुन्छ तिम्रो भन्दामा ट्रान्सलेसनमा चाहिँ एफ इक्वल्स टु एमए हैन, जुन त्यहाँ एम भनेको एमए ए भनेको लिनियर एक्सेलरेसन आउँछ भने रोटेसनमा चाहिँ एङ्गुलर एक्सेलरेसन आउँछ। त्यसैले नै तिमीहरूको दुईटा इक्वेसन बनेको, एउटा एफ इक्वल्स टु एमए ले ट्रान्सलेसन मोसनलाई जनायो, अर्को मोमेन्टम है, मोमेन्टम इक्वेसन जुन हामीले अघि माथिपट्टि लेखेको थियौँ mg इक्वल्स टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम हो। त्यो इक्वेसनलाई फर्दर एक्सपान्ड गरेर हेर्ने हो भने के देखियो त भन्दाखेरिमा रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल्स टु कपल अफ मोमेन्ट आई अल्फा। भनेपछि एउटा इफेक्टिभ फोर्स भनेको एउटा एमए बार हुँदो रहेछ, अर्को भनेको आई अल्फा हुँदो रहेछ है। यसलाई हामी इफेक्टिभ फोर्स भन्छौँ र यो जुन हामीले अघि लेख्यौँ मोमेन्ट एट जी त्यसलाई र अर्को एफलाई चाहिँ हामी के भन्छौँ एक्सटर्नल फोर्स भनेर रिड गर्छौँ है। दुईटा इक्वेसन सम्झिनु पर्यो मेनली, एउटा एफ इक्वल्स टु एमए अघि जुन माथि मैले देखाएँ इक्वेसन अफ मोसन, एउटा एफ इक्वल्स टु एमए है, यसलाई हामी ट्रान्सलेसनल मोसन पनि भन्छौँ। अर्को चाहिँ तिम्रो के भयो मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स इज इक्वल्स टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भयो। भनेपछि फेरि अझै रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भने केसँग बराबर हुँदो रहेछ कपल अफ मोमेन्ट आई अल्फा है। अब यो एमजी भनेको यो पनि के हो मोमेन्ट डेभलप ड्यू टु एक्सटर्नल फोर्स भयो। यो माथिको पनि के भयो त भन्दाखेरिमा एक्सटर्नल फोर्स नै भयो र यो एक्सटर्नल फोर्सले यसलाई डेभलप गरेको भयो है, एफ इक्वल्स टु एमए भयो है। दुईटा इक्वेसन यो भयो। अब त्यही हामीले एउटा एफ इक्वल्स टु एमए भन्नुभयो, अर्को भनेको चाहिँ आई अल्फा है। त्यो दुईटा इक्वेसन चाहिँ सम्झिनु पर्यो अहिलेको लागि चाहिँ। त्यो किनभने तलपट्टि एउटा छ अर्को डिअलम्बर्ट प्रिन्सिपल भनेको है। डिअलम्बर्ट प्रिन्सिपल भनेको के हो भन्दाखेरिमा यहाँनिर हेर, कुनै पनि एउटा रिजिड बडीमा फोर्स लाग्यो भने जुन फोर्स हो त्यो फोर्स चाहिँ एक्सटर्नल फोर्सहरू हुन् है। त्यो फोर्स लागिसके पछाडि यहाँनिर भनेको छु एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स भन्छ डिअलम्बर्टले चाहिँ। जहिले पनि एक्सटर्नल फोर्स र इफेक्टिभ फोर्स चाहिँ बराबर हुनु पर्यो भन्छ। त्यसैले माथिको दुईटा इक्वेसन जुन हामीले पढ्यौँ, एउटा एफ इक्वल्स टु एमए जसमा एफ भनेको एक्सटर्नल फोर्स हो, एमए भनेको चाहिँ इफेक्टिभ फोर्स हो भन्दो रहेछ। भनेपछि यहाँ के भयो एफ इक्वल्स टु एमए हुँदा एफले एक्सटर्नल फोर्सलाई डिनोट गर्छ, एमएले चाहिँ केलाई गर्छ इफेक्टिभ फोर्सलाई डिनोट गर्छ। भनेपछि एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स भयो है। अर्को पनि छ फेरि मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स। त्यो जुन मोमेन्ट डेभलप भएको भनेको छ हामीले जुन त्यो चाहिँ त्यो एक्सटर्नल फोर्सको कारणले गर्दा डेभलप भएको मोमेन्ट हो। त्यो फेरि केसँग बराबर छ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टमसँग। फेरि फर्दर के आयो त्यहाँ आई अल्फा आयो भनेपछि आई अल्फा भनेको चाहिँ इफेक्टिभ फोर्स भयो, अर्को मोमेन्ट चाहिँ के भयो एक्सटर्नल फोर्सले डेभलप गरिदिएको मोमेन्ट हो। भनेपछि दुईटा इक्वेसनमा के पत्ता लाग्यो भन्दाखेरिमा एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स हो। भनेपछि यो होल जुन मोसन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा प्लेन मोसन अफ रिजिड बडी पनि भन्छौँ अथवा डिअलम्बर्टले एनालाइसिस गरेको है, त्यही इक्वेसनलाई चाहिँ भेरिफाइड गरेको पनि भनौँ न है त। एउटा तिमीलाई मैले यहाँ देखाउँछु, यो चाहिँ एउटा सानो डिफिनेसन भयो है। यो डिफिनेसन हो, हेर यहाँ डिफिनेसन यो भयो। एउटानिर तिमीलाई एउटा सानो यहाँनिर डिअलम्बर्ट प्रिन्सिपलको मैले यहाँनिर लेखेको छु है, फिगर बनाएर एउटा डिफिनेसन त्यही नै भइहाल्यो है। एक्सटर्नल फोर्स एक्टिङ अन अ रिजिड बडी आर इक्विभ्यालेन्ट टु द इफेक्टिभ फोर्स है भनिहालेँ। एक्सटर्नल फोर्स र इफेक्टिभ फोर्स चाहिँ के हुन्छन् इक्विभ्यालेन्ट हुन्छन् है। जुन हामीले दुईटा इक्वेसन माथिको इक्वेसन अफ मोसनमा पनि पढ्यौँ होइन, त्यो नै डिअलम्बर्टको प्रिन्सिपल पनि हो। यहाँ तलपट्टि लेखेको छु त्यसको केसेसहरू छ। ट्रान्सलेसनल मोसन एउटा है, ट्रान्सलेसन मोसनमा चाहिँ के भयो त एङ्गुलर एक्सिलरेसन अल्फा इक्वल्स टु 0 भयो भनेपछि अब इफेक्टिभ फोर्स कति भयो त हामीसँग जुन दुईटा हुन्छ इफेक्टिभ फोर्स भनेको एउटा एमए बार हुन्छ, अर्को भनेको आई अल्फा हुन्छ। यदि एङ्गुलर एक्सिलरेसन ट्रान्सलेसनल मोसन भनेको चाहिँ के हुन्छ एङ्गुलर एक्सिलरेसन 0 हुन्छ भनेको अल्फा 0 भयो। भनेपछि अल्फा 0 हुनु भनेको के हो अब इफेक्टिभ फोर्स एउटा एमए बार हुन्छ, अर्को आई अल्फा हुन्छ। यदि अल्फा 0 भनेपछि अब इफेक्टिभ फोर्स कति बच्यो त भन्दाखेरिमा एमए बार भयो। भनेपछि ट्रान्सलेसनल मोसनको लागि इफेक्टिभ फोर्स चाहिँ रिड्युस टु एमए बार हुँदो रहेछ। भनेपछि फेरि रोटेसनल मोसन, रोटेसनल मोसन के भनेको लिनियर एक्सेलरेसन अर्थात् ए बार इक्वल्स टु 0 भयो। भनेपछि होल एमए बार चाहिँ 0 भयो भने इफेक्टिभ फोर्स चाहिँ कति बच्यो त अब आई अल्फा भनेर बच्यो है। कपल अफ मोमेन्ट आई अल्फा चाहिँ के हुन्छ इफेक्टिभ फोर्स हुँदो रहेछ कसको लागि रोटेसनल मोसनको लागि। तर यदि मोसन चाहिँ के भयो जेनरल प्लेन मोसन जिपिएम भइदियो भने
त्यो कन्डिसनमा चाहिँ तिम्रो इफेक्टिभ फोर्स चाहिँ के हुँदैछ रिड्युस टु एमए बार एन्ड आई अल्फा हुँदो रहेछ है त डिअलम्बर्टले नै भन्छ तिमीहरूको यो चाहिँ थर्ड केस भयो अब मेनली तिमीहरूको यो च्याप्टरमा बढी युज हुने भनेको चाहिँ डिअलम्बर्ट प्रिन्सिपल नै हो है डिअलम्बर्ट प्रिन्सिपल चाहिँ तिमीले अब मेनली बुझ्नु पर्यो मेनली दुईटा इक्वेसन हुन्छ त्यो चाहिँ तिमीले ख्याल गर्नु पर्यो एउटा एफ इक्वल्स टु एमए अर्को भनेको चाहिँ मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स इज इक्वल्स टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इक्वल्स टु कपल अफ मोमेन्ट यो दुईटा सम्झिनु पर्यो त्यसमा अब तिमीले इफेक्टिभ फोर्स भनेको एउटा एमए बार भनेर बुझ्नु पर्यो यहाँनिर पनि फिगर पनि दिन सक्छौ यो भनेको इफेक्टिभ फोर्स हो है यो चाहिँ इफेक्टिभ फोर्स फर्मिङ द रिजिड बडी एउटा एमए बार एउटा इफेक्टिभ फोर्स अर्को आई अल्फा इफेक्टिभ फोर्स भयो है र यो रिजिडबाट लागेका यी सबै F1 F2 F3 F5 चाहिँ के भयो एक्सटर्नल फोर्सहरू भयो है त्यसैले एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स हुँदो रहेछ है तिमीले अब यो चाहिँ पछि न्युमेरिकल गर्दाखेरि पनि यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो फ्री बडी डायग्राम चाहिँ बनाउन जान्नु पर्यो है इफेक्टिभ फोर्स आयो भने चाहिँ अब तिमीहरूसँग माइन्डमा के पनि हुँदैन जम्मा इफेक्टिभ फोर्स भनेको एउटा एमए बार हुन्छ अर्को आई अल्फा हुन्छ एमए बारले डिनोट गर्छ ट्रान्सलेसनल मोसनलाई आई अल्फाले डिनोट गर्छ रोटेसनल मोसनलाई यदि यो दुईटै मोसन एक्जिट त्यहाँ भयो भने चाहिँ त्यो मोसन हामी जिपिएम भन्छौँ है त्यो चाहिँ कन्डिसन अनुसार हुन्छ हामीले थाहा पाउन सक्छौँ तिमीहरूको यो च्याप्टर 5 को लागि एउटा लास्ट सानो एउटा टपिक छ कन्स्टेन्ट मोसन इन अ प्लेन मोसन भनेको छ है त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर सानो डेफिनेसन छ त्यो हेर्न सक्छौ तिमीले जब चाहिँ तिमीहरूको त्यहाँ के हुन्छ हामीले एउटा च्याप्टर 4 मा पनि पढेको थियौँ यदि रिलेसन इफ देयर एक्जिस्ट अ डिफाइनाइट रिलेसनशिप बिट्विन द कम्पोनेन्ट अफ एक्सेलेरेसन अब एक्सेलेरेसन कम्पोनेन्ट भनेको एलोङ एक्स होला हैन एलोङ वाइ होला 3D हो भने एलोङ जेड होला हैन त्यो चाहिँ के हो अब द मास सेन्टर जी अफ द बडी कन्सिडर इट्स एंगुलर एक्सन भनेको यो भन्न खोजेको के हो भने ए इक्वल्स टु आर अल्फा है ए इक्वल्स टु आर अल्फा भयो भने चाहिँ त्यो त्यस्तो खालको मोसनलाई चाहिँ हामी कन्स्टेन्ट मोसन भन्न सक्छौं भनेको छ है दुईटा केसहरु छ नन सेन्ट्रोइडल रोटेसन अर्को रोलिङ मोसन नन सेन्ट्रोइडल रोटेसन भनेको के हो भनेको हेर त यहाँनिर यदि कुनै पनि बडी रोटेट हुँदाखेरिमा है यहाँनिर द मोसन अफ रिजिड बडी कन्स्टेन्टली रोटेट अबाउट अ फिक्स एक्सिसको अबभमा रोटेट हुने तर त्यो बडीको मास सेन्टरबाट पास नहुने है कुनै पनि एउटा फिक्स एक्सिसमा रोटेट हुन्छ भने यसको एक्सिसको अबभमा रोटेट हुनु पर्यो तर मास सेन्टरबाट चाहिँ पास हुनु भएन भनेको छ अर्को रोलिङ मोसन भनेको त बुझिहाल्छ स्लाइडिङ हुनु भएन रोलिङ मात्र हुनु पर्यो है रोलिङ मोसन यही छ ए बार इक्वल्स टु आर अल्फा यदि यो रिलेसन त्यहाँनिर छ भने त्यसको अर्को मोसन हामी कन्स्टेन्ट मोसन भन्छौँ यो रिलेसन यदि एक्जिट भएन भने चाहिँ त्यो चाहिँ कन्स्टेन्ट मोसन भएन भन्ने कुरा छ है अब यो कन्स्टेन्ट मोसन पढ्दाखेरिमा चाहिँ दुईटा केसेसहरु हुन्छन् है एउटा तिमीहरुको यहाँनिर फिगर छ है दुईटा कन्डिसनहरु छन् हैन एउटा रोलिङ नो स्लाइडिङ भन्ने छ अर्को रोलिङ एन्ड स्लाइडिङ भन्ने छ अब यो फिगरहरुमा हेर्न सक्छौ है सेल्फ वेट भर्टिकल डाउन यसलाई ब्यालेन्स गर्नको लागि नर्मल रिएक्सन यहाँ डेभलप हुन्छ र यो दुईटा एउटा रिजिड बडी र यो कन्ट्याक्ट सर्फेसमा डेभलप हुने जुन फोर्स छ यो फोर्सलाई यो फोर्स यहाँनिर लागिरहेको हुन्छ कन्ट्याक्ट सर्फेसमा त फोर्स डेभलप भएको हुन्छ रेजिस्टेन्स फोर्सहरु हैन अर्को यो पी भनेको चाहिँ तिम्रो एक्सटर्नल फोर्स एक्टिङ अन द रिजिड बडी भयो के यो फोर्सले यसलाई ब्यालेन्स गर्छ र सेल्फ वेटलाई चाहिँ नर्मल रिएक्सनले ब्यालेन्स गरेको हुन्छ ई भनेको चाहिँ तिम्रो के भयो भन्दा फ्री बडी डायग्राम फर एक्सटर्नल फोर्सेस है एक्सटर्नल फोर्सको लागि फ्री बडी डायग्राम भने लाइक मस्ट बी इक्वल्स टु के भनेको चाहिँ फेरि इफेक्टिभ फोर्ससँग बराबर हुनु पर्यो है अब यो अनुसार एमए बार यही एक्सिसमा किन भयो हैन वाइ एक्सिसमा किन गएन त भन्दाखेरिमा यदि बेला तिमीले हेर्यो भने फोर्स के भइरहेछ एक्सटर्नल फोर्सको कुन डाइरेक्सन लागेको छ होरिजोन्टल डाइरेक्सन लागेको छ भनेपछि टु दी राइटलाई चाहिँ यो बडीलाई के रहेछ प्रेस गरिरहेछ भनेपछि बडीको मोसन पनि के हुनु त्यही डाइरेक्सनमा हुने हो जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यही डाइरेक्सनमा बडीको मोसन हुने भएको कारणले गर्दा यो एमए बार चाहिँ यतापट्टि लागेको है अर्को कपल अफ मोमेन्ट आई अल्फा भनेको चाहिँ यो चाहिँ रोटेसनल मोसन पनि भइरहेछ है त यो चाहिँ तिम्रो इफेक्टिभ फोर्सको फिगर डायग्राम भयो भने यो चाहिँ एक्सटर्नल फोर्सको लागि फिगर डायग्राम भयो है अब ए बार इक्वल्स टु आर अल्फा को कुरा गरेको छौँ हामीले यो चाहिँ कन्स्टेन्ट मोसन हुनको लागि यो रिलेसन हुनु पर्यो भन्ने छ अब यसमा रोलिङ नो स्लाइडिङ भनेको एफ इक्वल्स टु म्यु एस इन्टु आर अथवा यो एन हो है यो आर भनेको नर्मल रिएक्सन नै भयो यहाँ यो मिस्टेक भयो एन हो नर्मल रिएक्सन म्यु एस भनेको तिमीले बुझिहाल्छौ स्ट्याटिक कोएफिसिएन्ट अफ फ्रिक्सन एउटा हुन्छ र डायनामिक कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने हुन्छ दुईटा छ यहाँनिर है यदि ए बार एन्ड अल्फा डिपेन्डेन्ट भयो ए बार इक्वल्स टु आर अल्फा भन्ने यो इक्वेसन एकअर्कामा डिपेन्डेन्ट छन् यो इक्वेसन हामीले युज गर्न पाउँछौँ भने त्यो केस
त्यो बेला केस हाम्रो रोलिङ एन्ड स्लाइडिङ हुन्छ। यदि ए बार एन्ड अल्फाहरू इन्डिपेन्डेन्ट भइदियो भने चाहिँ के भनेको रोलिङ एन्ड स्लाइडिङ भयो है। एउटा जस्ट टु मोसन, एउटा कन्टिन्युस इन मोसन, त्यो चाहिँ जस्ट इन मोसन भनेको यदि यो फोर्स भन्दा यो फोर्स बढी भइदियो भने, यो फोर्स बढी भयो भने त्यो बेलामा हाम्रो केस यो हुने भयो, एफ इक्वल्स टु म्यु एस इन्टु आर हुने भयो। यदि यो फोर्स बढी भइदियो भने चाहिँ के भनेको त्यो कन्डिसन चाहिँ रोलिङ एन्ड स्लाइडिङ, अर्थात् म्यु एन एफ इक्वल्स टु म्यु के इन्टु आर है। यो केस दुईटा हुनु पर्यो, कन्स्टेन्ट मोसन एउटा रोलिङ स्लाइडिङको कन्डिसन, एउटा स्ट्याटिकको कुरा, अर्को चाहिँ काइनेटिकको कुरा। यो दुईटा चाहिँ केसहरू युज हुन्छ है त। ल अब कन्स्टेन्ट मोसनको लागि झुकिनु पर्दैन। इफ देयर लिनियर एक्सेलरेसन र एङ्गुलर एक्सेलरेसन बिच रिलेसन त्यहाँ एक्जिट भयो भने चाहिँ कन्स्टेन्ट मोसन भयो हैन, रिलेसन एक्जिट भएन भने चाहिँ भएन। रिलेसन एक्जिट हुनको लागि ए बार इक्वल्स टु आर अल्फा हुन्छ है। यति चाहिँ तिमीहरूको सर्ट ब्रिफिङ है। यो चाहिँ सर्ट ब्रिफिङ हो, मैले बुझ्नुपर्ने मेन इक्वेसन। अब बुझ्नु पर्यो यो च्याप्टरमा मेन जानुपर्ने भनेको डिअलम्बर्ट प्रिन्सिपल हो है। त्यो तिमीहरूले बुझ्यौ, एक्सटर्नल फोर्स र इफेक्टिभ फोर्सको कुरा फिगर डायग्राम पनि मैले देखाएँ होइन। त्यो फिगर बनाउन जाने पछाडि तिमीलाई लगभग न्युमेरिकल गर्न सजिलो हुन्छ। अब थ्योरीको कन्सेप्ट लिन्छौ भने चाहिँ त्यही हो, थ्योरीको कन्सेप्टलाई चाहिँ तिमीले बुझ्नु पर्यो। इफेक्टिभ फोर्स मस्ट बी एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स फर्मिङ द रिजिड बडी भनेको जुन इफेक्टिभ फोर्स गर्नेमा रिजिड बडी फर्म भएको हुन्छ त्योसँग चाहिँ बराबर हुनु पर्यो, जसले गर्दाखेरि बडी चाहिँ इक्विलिब्रियम कन्डिसनमा हुन्छ है। त्यो बुझ्नु पर्यो। अर्को कन्स्टेन्ट मोसनको लागि चाहिँ तिमीले बुझ्नु पर्यो भनेको रोलिङ नो स्लाइडिङ र रोलिङ एन्ड स्लाइडिङको लागि त्यो अघि बनाएको फिगर जुन छ फिगर डायग्राम त्यति बनाउन जान्नु पर्यो है। र यहाँसम्म यो थ्योरीको पार्ट भयो हैन। थ्योरीको पार्टमा तिमीलाई के कन्फ्युजन छ भने तिमीले सोध्न सक्छौ है। रिजिड बडीको बारेमा मैले बुझ्छौ। इक्वेसन अफ मोसन मैले अघि मलाई दुई थरीको दुईटा हुन्छ है। एउटा एफ इक्वल्स टु एमए, अर्को चाहिँ मोमेन्टम इक्वेसन भयो। एफ इक्वल्स टु एम इक्वल्स टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम। रोटेसनल मोसन भएको कारणले गर्दामा हामीले यसमा आई अल्फा भन्ने मोसनको लागि इक्वेसन तयार गरेका हौँ। सिम्पल इक्वेसन हो, आई अल्फा बुझ्नु पर्यो। रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल्स टु कपल अफ मोमेन्ट आई अल्फा हुन्छ है। दुईटा इक्वेसन यो सम्झिनु पर्यो। अब यही इक्वेसनलाई नै हामीले तलबाट डिअलबाट के भन्छौँ भने एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स हो भनेर यही दुईटा इक्वेसनलाई क्लेरिफाई गरेको है डिअलबाट प्रिन्सिपलको लागि। अब यो फिगर डायग्राम यही नै हो तिमीहरूको लागि फिगर डायग्राम, यो एउटा याद गर्नु पर्यो। र कन्स्टेन्ट मोसनको लागि तिमीलाई मैले देखाएको जुन फिगर छ त्यो फिगर फिगर डायग्राममा बनाउन जान्नु पर्यो। रिलेसन एक्जिट हुन्छ कि हुँदैन हैन। ए इक्वल्स टु आर अल्फाको रिलेसन एक्जिट भयो त्यसमा के गर्ने, ए इक्वल्स टु आर अल्फाको रिलेसन एक्जिट भएन भने के गर्ने त है। त्योसँग त्यो चाहिँ हामी अझ फेरि डिस्कस पनि गर्छौँ। हाम्रो न्युमेरिकलमा पनि आउँछ त्यो क्वेसनहरू चाहिँ। यो चाहिँ थ्योरीको पार्ट भयो है त। थ्योरीको पोर्सनमा के छ तिमीहरूलाई कन्फ्युजन कि फास्ट भएको छ कि? छैन सर त्यस्तो भएको। क्लियर छ? सर बुझिएछ सर। थ्योरीको पोर्सन चाहिँ अब त्यति नै हो है। त्यो मेन कुरा जान्नुपर्ने भनेको इक्वेसनहरू के हुन्, इक्वेसन अफ मोसन त्यो बुझ्नु पर्यो। त्यस पछाडि डिअलम्बर्ट प्रिन्सिपलको कन्सेप्ट के हो, त्यसको मेन प्रिन्सिपल के हो त त्यो बुझ्नु पर्यो। त्यो अनुसार एउटा फिगर डायग्राम मैले देखाएँ अघि न। अनि लास्टमा भनेको कन्स्टेन्ट मोसनको कुरा हो। कन्स्टेन्ट मोसनको लागि एउटा इक्वेसन छ ए इक्वल्स टु आर अल्फा। त्यो रिलेसन भयो भने कन्स्टेन्ट मोसन भयो, अनि भएन त्यो रिलेसन हामीले कति बेला युज गर्ने कति बेला युज गर्न नपाउने भन्ने केस छ। मैले अघि पनि भने यदि रोलिङ नो स्लाइडिङ छ भने ए इक्वल्स टु आर अल्फा युज गर्न पाइयो। यदि रोलिङ एन्ड स्लाइडिङ छ भने चाहिँ ए इक्वल्स टु आर अल्फा भन्ने रिलेसन हामीले लगाउन पाउँदैनौँ। त्यो कन्डिसनमा चाहिँ के गर्ने त म पछि एउटा न्युमेरिकलमा आउँछु, त्यसमा पनि तिमीलाई फेरि क्लियरली भन्नुला है त। अब यो सँगै हामी एकचोटि न्युमेरिकललाई पनि न्युमेरिकलतिर हामी एकचोटि जान्छौँ। न्युमेरिकललाई पनि एकचोटि हेरौँ। एउटा ल पहिला एउटा सानो सर्टकट छोटो खाले एउटा न्युमेरिकल प्र्याक्टिस गरौँ, त्यसपछि अर्को हेरौँ है त। ल यो चाहिँ तिमीहरूको 2071 चैत्रमा सोधेको क्वेसन है। सिम्पल खाले क्वेसन हो यो चाहिँ। यहाँनिर हेर है। A cord is wrapped around a homogeneous disc of radius r equals to 0.5 meter and mass of 15 kg है। एउटा जुन डिस्कको बारेमा अहिले डिटेल दिएको छ, एउटा रेडियस र मास कुरा गर्यो। If the cord is pulled upward
अब यहाँनिर हेर त यो डिस्क चाहिँ के रहेछ एउटा डोरीले ऱ्याप गरेर अपवर्ड डाइरेक्सनतिर प्रेस गर्दैछ है टेन्सन दिइरहेछ अफ म्याग्निट्युड 180 न्युटन है 180 न्युटनको फोर्स लगाएर चाहिँ के रहेछ यो डिस्कलाई चाहिँ त्यो के भन्छ त्यो कर्डले चाहिँ माथितिर तान्दैछ भने डिटरमाइन द एक्सेलरेसन अफ सेन्टर अफ डिस्क भनेपछि यो बाउन्ड्रीमा के गर्यो तिमीले कर्डले बेरेर अपवर्ड डाइरेक्सनमा प्रेस गर्दाखेरिमा यो डिस्कको मास सेन्टरको एक्सेलरेसन कति हुन्छ त है मास सेन्टर अफ एक्सेलरेसन यो डिस्कको मास सेन्टर एक्सेलरेसन कति हुन्छ त्यो निकाल्नु पर्यो एउटा कुरा अर्को के भनेछ एंगुलर एक्सेलरेसन अफ डिस्क अब यो डिस्कको एंगुलर एक्सेलरेसन कति हुन्छ है एउटा एक्सेलरेसन अफ मास सेन्टर अर्को एंगुलर एक्सेलरेसन अफ डिस्क है एक्सेलरेसन अफ मास सेन्टर अफ डिस्क भनेको मलाई ए बार सोध्यो अर्को एंगुलर एक्सेलरेसन अफ डिस्क भनेको अल्फा इक्वल्स टु वाट त्यो सोध्यो अर्को भनेको एक्सेलरेसन अफ कर्ड भनेको डोरी जुन छ यसको एक्सेलरेसन कति हो त के कति हो त्यो सोधेको छ है अब हामीले टु फाइन्ड गिवन के हो र टु फाइन्ड के हो त्यसमा जान्छौँ फर्स्टमा हामी डिस्कको बारेमा डिस्कको गिवन डाटा लेखौँ है र टेन्सन फोर्स जुन छ 180 न्युटन दिएको छ है अब तिमीहरूलाई मैले अघि पनि भनेको थिएँ तिमीहरूलाई यो जुन फिगर दिएको छ यो फिगर अनुसार तिमीहरूले अब के बनाउनु पर्यो फिगर डायग्राम बनाउनु पर्यो त्यसमा कन्सेप्ट कसको युज हुन्छ भन्दाखेरिमा कन्सेप्ट डिअलम्बर्ट प्रिन्सिपलको कन्सेप्ट हुन्छ डिअलम्बर्ट प्रिन्सिपलको कन्सेप्ट अनुसार के हुनु पर्यो इफेक्टिभ फोर्स मस्ट बी इक्वल्स टु एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स भन्दा एक्सटर्नल फोर्स के छ त्यो हामीले गिवन फिगरबाट हेर्नु पर्यो र इफेक्टिभ फोर्स के हुन्छ त्यो हामीलाई थाहा छ अब हैन इफेक्टिभ फोर्स एउटा एमए बार भयो अर्को आई अल्फा हुनु पर्यो है अब एमए बारको डाइरेक्सन कतापट्टि दिने त त्यो मैले अघि पनि भनेको त तिमीहरूलाई बडीको मोसन जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनमा इफेक्टिभ फोर्सको अर्थात् एमए बारको डाइरेक्सन पनि त्यही डाइरेक्सनमा हुन्छ हैन एलोङ एक्सपट्टि बडीको मोसन एलोङ एक्स एक्सिसमा छ भने एमए बार पनि एक्स एक्सिसपट्टि जान्छ यदि बडीको मोसन वाइ एक्सिसपट्टि छ भने तिम्रो जुन इफेक्टिभ फोर्स छ अर्थात् एमए बार जुन छ त्यो पनि वाइ एक्सिसमा जान्छ जस्तै कि यही केसमा हेर्ने हो भने यो डिस्कलाई चाहिँ तिम्रो वाइ एक्सिसपट्टि अथवा अपवर्ड डाइरेक्सनमा पुल गरेको छ भनेपछि तिम्रो एउटा इफेक्टिभ फोर्स जुन एमए बार छ त्यो त्यसको डाइरेक्सन कतापट्टि हुनु पर्यो अपवर्ड डाइरेक्सनमा हुनु पर्यो है यहाँनिर हेर्यो भने देखिन्छ है यहाँ एउटा फिगर डायग्राम छ तिमीले हेर्न सक्छौ यो एक्सटर्नल फोर्स हो जुन टेन्सन छ यो टेन्सन अपवर्ड डाइरेक्सनमा हो भन्नुको मिनिङ के हो यो बडी चाहिँ अपवर्ड डाइरेक्सनपट्टि पुल गरेको रहेछ भनेर थाहा पाइयो त्यसैले एमए बार पनि कतापट्टि भयो अपवर्ड डाइरेक्सनपट्टि भयो है एलोङ एक्समा त छैन बडीको मोसन वाइमा छ भनेपछि एमए बार वाइ डाइरेक्सनमा हुनु पर्यो एएक्स भनेको एक्सेलरेसन एलोङ एक्स एक्सिस 0 सो एमए बारको एमए बार एक्स भने यो पार्ट चाहिँ 0 हुने भयो किन बडीको मोसन वाइ एक्समा छ भने चाहिँ यो एउटा भयो अर्को बडी के छ रोटेसनल मोसन पनि भइरहेछ आई अल्फा भनेपछि यो डाइरेक्सन चाहिँ हामीले एउटा हाफले कन्सिडर गर्छौँ हैन पछि हामीले अल्फाको भ्यालु निकाले पछाडि यो पोजिटिभ छ अथवा नेगेटिभ छ क्लकवाइज एन्टी क्लकवाइज चाहिँ हामीले एउटा चाहिँ हामीले एजुम गर्न पायौँ अहिलेको यो केसमा चाहिँ मैले एन्टी क्लकवाइज डाइरेक्सन मानेको छु बडी चाहिँ यसरी रोटेट भएको छ भनेर भनेको छु है त त्यो अनुसार फिगर डायग्राम चाहिँ यो भयो है जसमा के रहेछ त इफेक्टिभ एक्सटर्नल फोर्सको यो भयो अब एक्सटर्नल फोर्समा के लाग्यो एउटा टेन्सन लाग्छ अर्को के भने मैले त्यो बडीको सेल्फ वेट पनि के हुन्छ एक्सटर्नल फोर्समा जान्छ है त्यसैले जुन डब्लु लेखेको छ डब्लु चाहिँ के भयो त एक्सटर्नल फोर्समा गयो है यदि यो डिस्कमा तलपट्टि भनौँ न कुनै एउटा सर्फेस बनाइदिएको भए चाहिँ के हुन्थ्यो फेरि यहाँनिर अर्को फोर्स पनि लाग्थ्यो तर त्यो छैन अहिलेको लागि जस्ट के भयो सेल्फ वेट छ सेल्फ वेटलाई ब्यालेन्स गर्नको लागि यहाँनिर एउटा नर्मल रियाक्सन छ मैले यहाँनिर हैन सेल्फ वेट ठिक छ सेल्फ वेट भर्टिकली डाउनवार्ड भइहाल्यो टेन्सन अपवर्ड डाइरेक्सनमा छ भनेपछि यो दुईटा चाहिँ यसको लागि आउने सेल्फ वेट भयो है अब यसमा अरू एक्सटर्नल फोर्स छैन है अरू एक्सटर्नल फोर्स कुनै पनि एक्ट भएको छैन एउटा आफ्नै यसको सेल्फ वेट भयो अर्को भनेको हामीले दिएको फोर्स टेन्सन जुन टेन्सन क्रिएट गराएको छौँ त्यो भयो र अर्को इफेक्टिभ फोर्स हामीले बुझेको छौँ इक्वेसन हुन्छ एउटा एमए बाट हुन्छ अर्को आई अल्फा हुन्छ यो दुईटा डाइरेक्सन हामीले आफैले दिने हो है एलोङ एक्स एलोङ वाइमा छ भनेर यो हेर्न सकिन्छ एउटा कुरा अर्को रोटेसनल मोसनको लागि चाहिँ हामीले क्लकवाइज एन्टी क्लकवाइज एउटा कन्सिडर गरेर पछि आएकोमा अब माइनस आयो भने हामीले मानेको भन्दा अपोजिट भएछ भन्न पायौँ हामीले हाम्रो एन्सर पोजिटिभ आयो हामीले मानेको डाइरेक्सन ठिक छ भन्न पाउँछौँ है यो चाहिँ एउटा एजम्सन जस्तै हो अब यो अनुसार तिमीले के गर्नु पर्यो तिम्रो अननोन कतिवटा छ थाहा पाउनु पर्यो अब जस्तो कि आई अल्फामा आई भनेको मोमेन्ट अफ इनर्सिया डिस्क भयो थाहा छ हामीलाई तर अल्फा भनेको टु फाइन्ड भयो
एउटा भयो है, टु फाइन्ड एउटा भयो। अर्को एमए बार हैन, एलोङ वाइ एक्सिसमा जान्छ। एमए बार भनेको मास अफ डिस्क थाहा छ हामीलाई, तर ए बार अननोन भयो भनेपछि दुईटा कुरा अननोन रहेछ है। हो, अब यो दुईटा इक्वेसन, दुईटा अननोनको लागि हामीसँग दुईटा इक्वेसनहरू हुन्छ जहिले पनि। अघि हामीले पनि माथि पनि पढिसकेका छौँ इक्वेसन अफ मोसन भनेर, जसमा एफ इक्वल्स टु एमए भनेपछि त्यो फोर्स कि त एलोङ एक्समा हुन्छ कि त एलोङ वाइमा होला है। भनेपछि हामीले यदि यो एक्सेलरेसन, लिनियर एक्सेलरेसन निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ, एलोङ एक्समा अथवा एलोङ वाइमा निकाल्छौँ। अब अहिले यो केसमा हामीले कुनमा निकाल्नु पर्यो भन्दाखेरिमा बडीको मोसन वाइमा छ भनेपछि हामीले वाइलाई कन्सिडर गर्नु पर्यो। जस्तो यहाँनिर हेर के अरे मैले एफ अफ वाइ, यो भनेको एक्सटर्नल फोर्स हो है। यो भनेको यो टोटल एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु टोटल इफेक्टिभ फोर्स, यो हुनु पर्यो है। अब यो टी भनेको टेन्सन एक्टिङ अन द डिस्क है, यो डिस्कमा एक्ट गरेको टेन्सन भयो, टी माइनस डब्लु है, अपोजिट डाइरेक्सनको कुराहरू भयो, साइन थाहा छ तिमीहरूलाई। मस्ट बी इक्वल्स टु इफेक्टिभ फोर्स, इफेक्टिभ फोर्स भनेको यो टोटल फोर्स एफ इक्वल्स टु एमए, एमए भनेको कुन भयो, अब एमए वाइ भयो है, किन बडी चाहिँ वाइ डाइरेक्सनपट्टि मुभ भएको छ। त्यो अनुसार हामीले यो इक्वेसन लेख्न पाउँछौँ हाम्रो फ्री बडी डायग्राम अनुसार र डिअलम्बर्टको प्रिन्सिपल अनुसार हामी यो युज गऱ्यौँ है। त्यो अनुसार अब हामी के निकाल्छौँ भन्दाखेरिमा एक्सेलरेसन कसको, डिस्कको मास सेन्टरको है, एमए वाइ बार भनेर यो इक्वेसन यति हामीले यो यसमा हामीले के गर्छौँ, अब भ्यालुहरू सब्स्टिट्युट गरिदिउँ। सबै भ्यालुहरू हामीसँग नोन छ है, टेन्सन, वेट, एमजी भइहाल्यो। अर्को मास थाहा छ भनेपछि हामीसँग यो सबै डाटाहरू हामीलाई नोन छन् भनेपछि त्यो अनुसार हामीले के गर्यौँ त भन्दाखेरिमा एक्सेलरेसन है, डिस्कको मास सेन्टरको एक्सेलरेसन चाहिँ हामीले क्यालकुलेट गर्न सक्दो रहेछौँ सिम्पली है, त्यति गाह्रो छैन यो चाहिँ। भनेपछि अब अल्फा निकाल्नु पर्यो। अल्फा निकाल्नको लागि चाहिँ हामीसँग फेरि के छ, हामीले माथि पनि इक्वेसनमा पहिला पढिसकेका छौँ, मोमेन्ट ड्यू टु एक्सटर्नल फोर्स इज इक्वल्स टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम मस्ट बी इक्वल्स टु आई अल्फा भनेपछि त्यहाँ रिलेसन के भयो त, अल्फाको रिलेसन कहाँसँग रहेछ, मोमेन्टसँग रहेछ। त्यसैले अब हामी के गर्नु पर्यो, मोमेन्टको इक्वेसन युज गर्नु पर्यो है। यहाँनिर छ हेर, मोमेन्टको इक्वेसन इज मोमेन्ट एट सी ड्यू टु एक्सटर्नल फोर्स मस्ट बी इक्वल्स टु मोमेन्ट एट सी ड्यू टु इफेक्टिभ फोर्स है। अब यो चाहिँ यो पनि फेरि डिअलम्बर्टले दिएको नै हो है, हामीले माथि पनि भनिसकेका छौँ। यही दुईटा इक्वेसनलाई चल्ने हो, दुईटा अननोन हुन्छ, हामीसँग दुईटा इक्वेसन हुन्छ है। एउटा लिनियर एक्सेलरेसन सोध्छ, अर्कोमा एङ्गुलर एक्सेलरेसन सोध्छ। दिमागमा धेरै कुरा खेल्नै पर्दैन है, अननोन पनि दुईटै हुन्छ, इक्वेसन पनि दुईटै हुन्छ। अल्फा निकाल्नु पर्यो, अल्फा निकाल्नु भने चाहिँ मोमेन्टको इक्वेसन युज गर्नु पर्यो। कहाँ त भन्दामा एट जी, जी भनेको मास सेन्टरमा, यहाँ जी छ है, मास सेन्टर हो। त्यो अनुसार हामीले के गर्यो भन्दामा फर्स्टमा हामी यो फ्री बडी डायग्रामको एक्सटर्नल पार्टमा जाउँ है। एक्सटर्नल पार्टमा हामीले यहाँनिर हेऱ्यौँ भने के हुन्छ, टीले दिने भनेको टी इन्टु यसको पर्पेन्डिकुलर डिस्टेन्स आर भयो है। यो चाहिँ के भयो, क्लकवाइज डाइरेक्सन भयो। तर हाम्रो एजम्सन चाहिँ के छ त भन्दामा हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ पोजिटिभ मानेको थियौँ भने चाहिँ हाम्रो अगेन्स्टमा गयो, त्यसलाई हामी के गर्यौँ माइनस है त, माइनस टी इन्टु आर भयो त्यसको पर्पेन्डिकुलर डिस्टेन्स। अर्को सेल्फ वेटले त दिँदैन है, लाइन अफ एक्सन सेम छ भने सेल्फ वेटले दिने भएन भने चाहिँ मस्ट बी इक्वल्स टु के भयो, इफेक्टिभ फोर्समा जाउँ। इफेक्टिभ फोर्समा कसले दिन्छ भन्दामा एफईको एमए बार, त्यसले दिने भएन है। दिने कसले त भन्दामा त्यही कपल अफ मोमेन्ट आई अल्फाले दिने भयो। ठिक छ, ल कपल अफ मोमेन्ट आई अल्फाको लागि हेरौँ। आई अल्फा चाहिँ यति यो चाहिँ यति इक्वेसन चाहिँ यो इक्वेसन युज गरेर अनि फ्री बडी डायग्राम चाहिँ हामीले यति कुराहरू निकाल्न सक्दो रहेछौँ। जसमा मैले यहाँ लेखिदिएको छु, आई भनेको मोमेन्ट अफ इनर्सिया फर डिस्कको लागि चाहिँ हाफ एमआर स्क्वायर हुँदो रहेछ है। आई भनेको चाहिँ हाफ एमआर स्क्वायर भयो, अल्फा भनेको त अब टु फाइन्ड भयो, अल्फा नै भइहाल्यो है। अब तिमीहरूसँग यसमा पनि के भयो त, तिमीहरूसँग टेन्सन कति लागेको छ थाहा छ, रेडियस अफ डिस्क पनि थाहा छ है, मास अफ डिस्क पनि थाहा छ, रेडियस थाहा छ भनेपछि यहाँबाट तिमीले के निकाल्न सक्यौ त भन्दाखेरिमा एङ्गुलर एक्सेलरेसन अफ द डिस्क निकाल्न सक्यौ है त। एङ्गुलर एक्सेलरेसन अफ डिस्क पनि निकाल्न सक्यौ, मास सेन्टर अफ एक्सेलरेसन पनि निकाल्न सक्यौ। सिम्पली इक्वेसन एउटा एफ इक्वल्स टु एमए, जसमा एफ इक्वल्स टु एमए भनेपछि ए लिनियर एक्सेलरेसन निकाल्नलाई चाहिँ फोर्ससँग रिलेटेड इक्वेसन युज गर्नु पर्यो। आई अल्फामा अल्फा क्यालकुलेट गर्नु पर्यो भने अल्फाको लागि चाहिँ हामीले मोमेन्टम इक्वेसन युज गर्नुपर्ने रहेछ जहिले पनि है त। दुईटा इक्वेसन। अब थर्ड क्वेसन हामीलाई के सोधेको छ तिम्रो क्वेसनमा सर? हजुर हजुर, हामीसँग टाइम लेस देन 1 मिनेट छ, अनि यसलाई फेरि स्टार्ट गर्नुपर्ने हुन्छ क्या। निराजन सर 1 मिनेट रहन्छ, अनि मैले नयाँ होस्ट गर्ने हो, त्यसैले पठाउँछु नि सबैले त्यो नयाँ कोडमा चाहिँ गर है, यो कोडमा होइन है, सबैजनालाई यो नोटिस। ल अब चाहिँ अब अर्को सुरु गर्नु पर्यो फेरि हैन त।
यो अब यो आफै बन्द हुन्छ अनि म नयाँ कोड बनाएर सबैलाई पठाइदिन्छु अनि त्यो नयाँ कोडमा चाहिँ जोइन भयो है सबैजना भनेर ल ल ल यस